हेलो एवरीवन मार्च यो भिडियो में हजुरलाई टोफू को यो एकदम नया रेसिपी शेयर गर्दैछु। हजुरलाई पनि टोफू मन पर्छ भने एकचोटि यो भिडियो हेरेर यसरी नै बनाउन ट्राई गर्नु होला। बनाउन एकदम सजिलो छ र धेरै इन्ग्रेडिएन्ट्सहरु पनि लाग्दैन, हजुरले घरमा सजिलैसँग बनाउन सक्नुहुन्छ। ल अब स्टार्ट गरौँ है त। स्वागत छ हजुरलाई मेरो च्यानल द फुड आर्टमा। मैले चाहिँ यहाँ यो भेराइटी ब्रान्डको टोफू युज गर्दैछु। यो हजुरले बजारमा सजिलैसँग किन्न सक्नुहुन्छ अथवा यस्तो पनि हजुरले टोफू पाउनुहुन्छ बजारमा। यसको धेरै पनि पर्दैन, 37 to 40 rupees पर्छ। र यो टोफूलाई चाहिँ अब म प्याकेटबाट निकाल्दैछु। मैले चाहिँ यो होल टोफूको बनाउँदैछु। यसलाई चाहिँ अब म भिडियोमा देखाए जसरी यसरी काट्दैछु। फर्स्टमा चाहिँ हामीले यसलाई भर्टिकली काट्छौँ। धेरै पातलो पनि नगर्नुहोला र धेरै बाक्लो पनि नगर्नुहोला। हेर्नुहोस् त, यतिको ठिक्कको काटिसकेपछि अब म यहाँ अर्को साइडबाट काट्दैछु। र यसलाई चाहिँ मैले यस्तो सेप बनाएँ र माथिबाट चाहिँ मैले थोरै नुन हाल्दैछु। यसरी नुन हाल्दाखेरि चाहिँ टोफूको भित्रसम्म नुन जाने भएकोले मैले यस्तो गरेँ। र त्यसपछि अब मैले एउटा कराही मिडियम फ्लेममा बसालेँ र यसमा चाहिँ मैले 6 to 7 चम्चा जति तेल एड गरिसकेपछि मैले यसलाई फ्राई गर्दैछु। हामीले चाहिँ यसलाई डिप फ्राई गर्दैनौँ, सालो फ्राई गर्छौँ। र होल प्रोसेसमा चाहिँ हजुरहरूले हिट मिडियममा हाल्नुहोला। हेर्नुहोस् यो प्यान भर्ने गरेर मैले यो टोफूलाई फ्राई गरेँ र त्यसै गरी अरू ब्याचहरूलाई पनि त्यसरी नै फ्राई गर्नुपर्छ। यसलाई चाहिँ अब दुवै साइडमा गोल्डन ब्राउन नहुन्जेलसम्म हामीले फ्राई गर्नुपर्छ। र यो चाहिँ फ्राई हुँदै गर्दाखेरि अब हामी यहाँ सस बनाऊँ। त्यसको लागि मैले यहाँ 1 चम्चा जति कश्मीरी रेड चिल्ली पाउडर युज गर्दैछु। मैले चाहिँ यहाँ यो एभरेस्ट ब्रान्डको कश्मीरी रेड चिल्ली युज गर्दैछु। यसले चाहिँ एकदमै रातो कलर आउँछ तर त्यस्तो स्पाइसी चाहिँ हुँदैन। र त्यस्तै गरी एकदमै थोरै चाहिँ ब्ल्याक पेपर पाउडर मरिच हालेँ र नुन हजुरले स्वाद अनुसार हाल्नुहोला। मैले आधा चम्चा नुन पनि एड गरेँ र यो चाहिँ सोया सस हो। मैले चाहिँ यहाँ 1 चम्चा र थोरै सोया सस हालेँ र त्यसपछि अब चाहिँ मैले यहाँ 1 कप जति पानी एड गरेर यो ससलाई चाहिँ रेडी पार्छौँ। यो चाहिँ कश्मीरी रेड चिल्ली पाउडरले गर्दाखेरि एकदमै रातो कलर आएको छ। र त्यसपछि मैले यो रेड चिल्ली सस पनि एड गर्दैछु। हजुरहरूसँग रेड चिल्ली सस छैन भने चाहिँ हजुरहरूले यसमा थोरै केचप पनि एड गर्न सक्नुहुन्छ। र यो चाहिँ सेजवान सस हो। यो पनि हजुरहरूले बजारमा सजिलैसँग किन्न सक्नुहुन्छ र धेरै कुरामा युज पनि हुन्छ, त्यही भएर किनिरहनु होला सेजवान सस र रेड चिल्ली सस। ल हेर्नुहोस् त, यो अब राम्रोसँग गोल्डन ब्राउन भइसकेको छ दुवै साइडमा। यसलाई अब म निकाल्दैछु। सबै टोफूलाई चाहिँ मैले फ्राई गरिसकेँ र अघि हामीले टोफू फ्राई गरेकै प्यानमा चाहिँ मैले यहाँ थोरै तेल चाहिँ बाँकी हुने गरी निकालेँ र त्यसपछि अब म यहाँ मसिनो गरेर काटेको लसुनलाई चाहिँ फ्राई गर्दैछु। यसरी लसुन फर्स्टमा फ्राई गर्दा मिठो हुन्छ। र त्यसपछि मैले यहाँ सानो सानो गरेर काटेको प्याज पनि एउटा मिडियम साइजको प्याजलाई एड गरेँ र भिडियोमा देखाएँ जसरी चलाउँदैछु। ल हेर्नुहोस् त, यो प्याज पनि हल्का ब्राउन भइसकेको छ र अघि हामीले बनाएको ससलाई चाहिँ अब म यसमा एड गर्दैछु। एकचोटि राम्रोसँग चलाउँदैछु। हिट चाहिँ हजुरहरूले मिडियममा हाल्नुहोला। र अब चाहिँ म यहाँ थोरै हनी पनि एड गर्दैछु। यो चाहिँ चिसोमा यो हनी चाहिँ एकदमै जम्छ, त्यही भएर यो चाहिँ यस्तो देखेको हो। यो चाहिँ हनी हो, मैले थोरै हनी पनि एड गरेँ र हनीसँग राम्रोसँग चलाइसकेपछि अब हामीले फ्राई गरेको टोफूलाई म यसमा एड गर्दैछु। र अब हाम्रो यो सससँग चाहिँ टोफूलाई एकदमै राम्रोसँग मिक्स गर्नुपर्छ, सबै ठाउँमा मसालाहरू लाग्ने गरेर। र यसलाई चाहिँ अब 2 to 3 minutes मजाले पाक्न दिनुपर्छ, त्यो सबै ससहरू चाहिँ एब्जर्ब होस् भनेर। र माथिबाट चाहिँ थोरै धनियाँ पनि एड गर्दैछु। हजुरहरूलाई चाहिँ थोरै अमिलो अमिलो मनपर्छ भने थोरै लेमन जुस पनि एड गर्न सक्नुहुन्छ। अब हाम्रो यो एकदमै स्पाइसी टोफू रेसिपी रेडी भइसकेको छ। यसलाई अब म सर्भ गर्दैछु। हेर्नुहोस् त, एकदमै राम्रो कलर आएको छ, हेर्दै खाउँ खाउँ लाग्दो छ। हजुरहरूलाई पनि टोफू मनपर्छ भने एकचोटि यसरी नै ट्राई गर्नुहोला र फ्यामिलीसँग इन्जोय गर्नुहोला। हजुरहरूले यो खाना रोटी चिउरा जेसँग पनि खान सक्नुहुन्छ। हजुरहरूले पनि यो रेसिपी एकचोटि ट्राई गर्नुहोला र इन्जोय गर्नुहोला। यदि हजुरलाई आजको यो भिडियो मन पऱ्यो भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोला र भिडियोलाई लाइक र सेयर पनि गरिदिनुहोला। थ्याङ्क यू।